हजुर अहिले हजुर यो जति पनि सिक्किममा हामीले कि सर मान्छे जस्तै कुकुरमा पनि किन हामीले हाम्रै खाना दिँदैछ नि सर त्यसले गर्दा कुकुरमा पुरा डायबिटिज तर अब यो मान्छे जस्तो होइन सर अब यसमा चाहिँ डाइट कन्ट्रोल गर्ने यस्तो हाम्रोमा छैन अलिक साह्रो पर्छ सुब्बु म अपर शिक्षाबाट आएको उसलाई अहिलेको भाइरल फिभर डाइरिया भमिटिङ त्यसले गर्दा हजुर आज 4 days भयो र एकदमै सेटिस्फाई छु आजसम्म आज एकदम धेरै राम्रो भयो एकदमै राम्रो केयर गर्दै फङ्गल इन्फेक्सन भएको थियो अन्त खाना पनि खाएको थिएन त्यही भएर चाहिँ बुस्टर पनि लगाउनु लिएको हजुर टेस्टहरूको लागि लगिरहनु भएको छ अहिले ल्याबमा भरे रिपोर्ट आएर हजुर एकदमै राम्रो भयो प्रेस मिडियाको साथीभाइहरूलाई यो आज जुन चाहिँ मोबाइल भेटनेरी प्रोग्राम छ यहाँ हाम्रो मोडर्नाइजेसन छ भेटनेरी पोलिक्लिनिकमा प्रोग्राम जुन छ त्यसमा आइदिनु भएकोमा धेरै धेरै स्वागत छ र अहिले हामी भेटनेरी एसोसिएसनको मेम्बर्सहरू तपाईँहरूको सामुमा छौँ र मेरो छेउमा हुनुहुन्छ डाक्टर कर्माती भुटिया उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ सिक्किम भेटनेरी एसोसिएसनको यता हुनुहुन्छ डाक्टर सन्दीप गुरुङ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ सिक्किम भेटनेरी एसोसिएसनको उहाँको उतापट्टि हुनुहुन्छ डाक्टर दुर्गा प्रधान उहाँ हुनुहुन्छ ट्रेजरर र म अब एक दुई शब्द तपाईँहरू सामुमा राख्नुको लागि डाक्टर कर्मा तेन्जिङ भुटियालाई अनुरोध गर्दैछु प्रेस मिडियाबाट जति तपाईँहरू आउनुभएको छ तपाईँहरूलाई आज हाम्रो भेटनेरी एसोसिएसनको तर्फबाट तपाईँहरूलाई पहिलो त हामी मुरीमुरी धन्यवाद टपाउन चाहन्छु किनभने तपाईँहरूले हाम्रो आजको यो प्रोग्रामलाई भव्य रूपमा कभर गरिदिनु हुँदैछ र अर्कोतर्फ हेऱ्यो भने तपाईँहरूलाई आज जुन चाहिँ हाम्रो एनिमल हस्बेन्ड्री एन्ड भेटनेरी सर्भिसेस डिपार्टमेन्ट छ यो दुईवटा यसको कम्पोनेन्ट छ एउटा एनिमल हस्बेन्ड्री भनेपछि पशुपालनको पाल पोषण म्यानेजमेन्ट खानपिन हेर्ने सेक्सन हो र यसको मार्केटिङ एभेन्युज यो सबै हेर्ने सेक्टर हो भने आजको हाम्रो यो प्रोग्राम जुन चाहिँ लन्च अफ मोडर्न एनिमल हेल्थ केयर फेसिलिटिज आज के छ कतिको तरक्की हाम्रो यो भेटनेरी सर्भिसेस द टेक्निकल साइडमा चाहिँ कतिको तरक्की भएको छ र अवश्य नै हो तपाईँहरूले खुद आज देख्नुभयो कि हाम्रो यहाँ राम्रो हामीले विकास गरेर ल्याएको छ यो पशु चिकित्सा क्षेत्रमा र यसका निम्ति आज हामीले हुनु त हाम्रो माननीय सम्माननीय मुख्यमन्त्री साहबलाई हामीले पर्सनल्ली हामीले रिक्वेस्ट गरेर उहाँले आज समय हामीले दिने भएको थियो तर माननीय सम्माननीय मुख्यमन्त्रीको एउटा जरुरी कार्यक्रम स्टेटको बाहिर हुनाले गर्दा आज उहाँ हामी माझमा हुनुहुन्न र उहाँबाट हामी तर खुसी नै छौँ कि उहाँले हाम्रो क्षेत्र या माननीय विभागको विभागीय मन्त्री श्री लोकनाथ शर्मा साहबलाई आजको प्रोग्रामलाई विधिवत रूपमा आज मुख्य अतिथिको रूपमा उहाँ बसिदिनु भनेर उहाँलाई पठाउनु भएको छ र उहाँको साथसाथै आज हाम्रोमा यहाँ गान्तोक बिचमा हुनाले गर्दा हामीले आज निम्ति आएको थियो डेप्टी मेयर मेयर डेप्टी मेयर काउन्सिलर एरियाको र अन्य हाम्रो गण्यमान्य आज हाम्रो यहाँ माझमा गेस्टहरू छ र हामीलाई आज बहुत धेरै खुसी आइलागेछ आइपरेको छ हामी माथि किनभने हाम्रो जुन चाहिँ प्रोफेसन अगाडि बढ्दा हामी एसोसिएसनको रूपमा हामी जुन छ अहिले नयाँ भर्खरै हामी हालै अक्टोबर 2021 हाम्रो 18 साल बाद हाम्रो यो भेटनेरी एसोसिएसनको इलेक्सन गरेर रिभाइभ भएर आज हामी एउटा एक्जिक्युटिभ बडीमा हामी यहाँ छौँ र
हामीलाई बहुत गर्व लाग्दछ सर्वप्रथम किन हामीले कमान सम्हालेको साथ हाम्रोमा थुरो अहिले वर्तमान सरकारबाट उपलब्धिहरू भयो त्यस उपलब्धि मध्येमा एक नम्बर उपलब्धि हाम्रोमा हाम्रो एकदमै हामी पुरा के भन्नु हाम्रोमा अब हाम्रो भाग्य त्यस्तै थियो होला हाम्रो विभाग मात्रै थियो होला जुन चाहिँ विभागको सर्भिसेस भन्छ कार्डर रिभ्यू भन्ने प्रपोजल यत्रो 30 वर्ष सालसम्म चाहिँ कार्डर रिभ्यू नभएर यो मेरो साथीहरूले उहाँले पनि यसमा मान्नुहुन्छ होला र 30 वर्षमा हाम्रो कार्डर रिभ्यू नभएर बसिरहेको थियो र हाम्रो विभागमा यति साह्रो स्ट्याग्नेसन मतलब प्रमोसन नभएर अफिसरहरू निराश भइरहेको उदास भइरहेको देखिन्थ्यो भने आज हामी पनि खुद यहाँ साथी हामी अहिले डाइरेक्टर रूपमा डाइरेक्टर पोस्ट पुगेको छ यो चाहिँ हाम्रो अब लोकप्रिय चिफ मिनिस्टर सर र हाम्रो माननीय सम्माननीय मुख्यमन्त्री सरको ठुलो मुटु र दिल हुनाले गर्दाखेरि आज हाम्रो यो एउटा रेकर्ड एउटा हिस्टोरिक एउटा अचिभमेन्ट भन्छ हाम्रो एसोसिएसनको माध्यमबाट हाम्रो एसोसिएसन मात्रै भेटेरी काउन्सिल पनि छ हामीसँग र यो हामीलाई ठुलो उपलब्धि हाम्रो एचसिएम सरले हामीलाई गराइदिनु भयो र आजको दिनमा तपाईँले हेर्नु भने हाम्रो कतिपय अफिसरहरू अवकाश प्राप्त भएर जानुभयो तर उहाँहरू अवकाश प्राप्त भएर जाँदाखेरि एउटा पद जुन चाहिँ हाम्रो टेक्निकल लाइनको चाहिँ हामीले प्रिन्सिपल डाइरेक्टर भनेर भन्छ र प्रायः प्रायः हाम्रो रिटायर हुनेहरूले एटलिस्ट त्यो मौका पाएर आज उहाँहरू यहाँ कतिजना प्रोग्राममा आइरहनु भएको छ उहाँहरू आज अनरेबल चिफ मिनिस्टर साहब आउनुभएको उहाँले पर्सनली थ्याङ्क यू गर्नु लागि उहाँहरू अब अवकाश प्राप्त भएर पनि उहाँहरू खुसीमै हाम्रो एसिएम सरलाई थ्याङ्क यू भन्नु आउनु भएको थियो र यो ठुलो उपलब्धि हामीलाई गराउनु भएको छ त्यस पश्चात यो हाम्रो भेटनेरी प्रोफेसन आज तपाईँले हेर्नुहुन्छ यताउता झिलिमिली देख्दैछ यो सबै यो त्यसै भएको होइन यो अहिलेको वर्तमान सरकारले हाम्रो प्रोफेसनलाई हाम्रो विभागलाई एकदम इम्पोर्टेन्स दिएर होइन यो विभागलाई क्षमता पुरा रहेछ खटिरहेको छ यो डक्टर्सहरू है यो बोल्नु नसक्ने प्राणीको लागि यिनीहरूले यति राम्रो काम गर्दो रहेछ र गरिब दुखी गाई बस्तु कसले पाल्छ त गरिब दुखीले पालिन्छ त गाई गरिब दुखीको लागि सेवा पुऱ्याउने चाहिँ यही विभाग रहेछ भनेर हामीले सिएम साहबले चिफ सेक्रेटरीलाई आदेश गरेर चिफ सेक्रेटरीको अफिसबाट प्लानिङ फाइनेन्सबाट हामीलाई एउटा पोहोरदेखि नै एउटा फाइनेन्सियल एलोकेसन भन्छ रकम अलिकति उपलब्धि गराइदिनु भयो त्यो गराउँदा आज हेरोस् अब यहाँ तादोङ भनौँ या देउराली भनौँ यसको बिचमा यो हाम्रो स्टेट भेटनेरी पोलिक्लिनिक यो सबैलाई जनतालाई केही भनिरहनु परेन यो हामीले सरकारको पनि होइन आँखामा सिइङ इज बिलिभिङ भन्छ आँखामा देख्नु लागि छ हिजोको दिनमा भेटनेरी प्रोफेसन के थियो भने आजको दिनमा कहाँ पुगेछ तपाईँहरू सबले मिडियाको साथीभाइले तपाईँले हेर्नुभयो के हाम्रो मसिन फेसिलिटिज डायग्नोस्टिक टेक्निक्स एनालिसिस है यो चिकित्साको क्षेत्रमा के यहाँ उपलब्धि गराएछ वर्तमान सरकार र विभाग मिलेर सरकारको आदेश निर्देशमा यो सबै चिज हामीले उपलब्धि गरेको छ र यो सिधै कुरा भन्नुभयो लाटा सिधाले बुझ्ने हिसाबले हो भने हिजोको दिनमा चाहिँ हामीले हाम्रो ट्रिटमेन्ट एनिमल हस्बेन्ड्रीको ट्रिटमेन्ट चाहिँ मोटामोटी अन्दाजीमै बन्दुक हिराएको छु हुन्थ्यो भने हामीले पशुले बोल्नु सक्दैन हामीले सिम्टोमेटिक ट्रिटमेन्ट मालिकले ओनरले जे भन्यो यस्तो हुँदैछ उस्तो हुँदैछ त्यो भनेको अनुसारमा हामीले ट्रिटमेन्ट दिन्थ्यौँ भने आजको दिनमा हामीले एकदम बुलेट पोइन्ट टार्गेटमा हिर्काउन सक्ने हामीहरूमा फेसिलिटिज डायग्नोस्टिक फेसिलिटिज आज यस प्रोग्रामको अन्तर्गत तपाईँलाई हामीले डिस्प्ले गऱ्यौँ र आजको दिनमा यस्ता हाम्रो एडभान्समेन्ट इन भेटनेरी हेल्थ केयर सर्भिसेसमा हामीले यो हासिल गरेका छौँ र यसमा हामीलाई बहुतै खुसी छौँ र हाम्रो एसोसिएसनको माध्यमबाट हामी सरकारप्रति बहुत आभारी छौँ हामी स्पेसली आज हामीले हाम्रो अनरेबल चिफ मिनिस्टर साहबलाई हामीले एउटा फेलिसिटेसन पनि तयार गरेको थियौँ उहाँलाई पर्सनली थ्याङ्क यू भनेर हामीले बहुत आशा गरेको थियौँ तर हाम्रो यो आजको प्रोग्राम सिएम साहबको व्यस्त हुनुले गर्दा हामीले गर्न सकेनौँ र वी आर भेरी भेरी थ्याङ्कफुल टु आवर अनरेबल चिफ मिनिस्टर सर एन्ड द गभर्मेन्ट एन्ड द एडमिनिस्ट्रेसन अल्सो किनभने एडमिनिस्ट्रेसनले पनि हाम्रो डिओपी डिपार्टमेन्ट अफ पर्सनल भनिन्छ हाम्रो जुन चाहिँ करियर प्रोग्रेसनको लागि उहाँहरूले पनि हाम्रो लागि बहुत सोचेर गरिदिनु यो विभाग साँच्ची नै हेपेर बसेको छ र उहाँहरूलाई हामीले न्याय दिलाउनु पर्छ भनेर आज हाम्रोमा रेकर्ड अब पोस्ट क्रिएसनहरू भयो एउटा प्रमोसन भएर जाने चान्सेस छ र हाम्रोमा आज यस प्रेस वार्ताको माध्यमबाट हाम्रो अझै भेटनेरी काउन्सिलको गाइडलाइन्स अनुसारको हाम्रो जति भेटनेरी डिस्पेन्सरिज छ त्यो डिस्पेन्सरिजहरूमा चाहिँ सबै भेटनेरियन एउटा भेटनेरी डक्टर पढेको मान्छे मतलब टेक्निकल मान्छे त्यो डिस्पेन्सरी म्यान गर्नुपर्नेछ
यो सबै अब गभर्नमेन्ट अफ इन्डिया भेटनेरी काउन्सिलको गाइडलाइन्सको अन्तर्गत जानु पऱ्यो भने आज हाम्रोमा अझै 59 इन्स्टिट्युसन भेटनेरी डिस्पेन्सरिज आज भेटनेरी अफिसरको बिना छ र हाम्रोमा अलरेडी हाम्रोमा हाम्रो एकदमै यङ ट्यालेन्टेड भेटनेरियन्स नयाँ नयाँ पढेर बिबिएससी एमबिएससी पिएचडी गरेको भाइ बहिनीहरू आज हामीले अब एडप्टको रूपमा उहाँलाई हामीले अपोइन्टमेन्ट सरकारले अपोइन्टमेन्ट गराएको छ. यो पनि यो पनि ठुलो हाम्रो एचसिएम साहबकै उहाँ आउनुभएर हामीलाई एन ब्लक 41 पोस्ट रेकर्ड उहाँको सरकार नयाँ आएको साथ यो गरिदिनु भयो उहाँले र त्यस अन्तर्गत 40-41 अहिले एकदमै राम्रो काम गर्दैछ र तपाईँले देख्नुभयो आज यहाँ मोबाइल भेटनेरी युनिट अचानक 12-1 राति बिहान इमर्जेन्सी केसेस आउँदाखेरि आज हाम्रो भेटनेरियनहरू वान कल सेन्टरको थ्रुबाट कुन जग्गामा चाहिँ कहाँ के भएको छ एड्रेससँग टक्कै गर्दा कुनै 24/7 एउटा प्रबन्धी हेल्थ केयर सर्भिसेस फर एनिमल यो गरेको छ र यो भाइ बहिनीहरूको लागि हामीले अब सोचेको छौँ अनरेबल चिफ मिनिस्टर साहबले उहाँहरूको पनि एउटा करियरको सेक्युरिटीको लागि हामीले एउटा प्रपोजल विभाग गरेर चलाएको छ र त्यो प्रपोजल पनि चाँडैभन्दा चाँडै हाम्रो अनरेबल सिएम साहबको टेबलमा आउने छ होला र यो सिएम साहबले हाम्रो यो भाइ बहिनीको पनि फ्युचर सेक्युरिटी उहाँहरूको तक्निकी जुन चाहिँ नलेज छ त्यसलाई हामीले एकदम एप्टली र एप्रोप्रिएटली र सही दिशामा हामीले उपयोग प्रयोग गर्नु लागि हामीले यो एउटा निवेदन हामी सिएम साहबलाई चलाउन चाहन्छु. त्यस्तै प्रकारले हाम्रो माझमा एउटै अब यो कुरा राख्नै पऱ्यो तपाईँलाई हाम्रो प्याराभेटेरियन्स जुन चाहिँ हामीसँग एउटा हेल्थ डिपार्टमेन्टमा कम्पाउन्डर भनिन्छ भने हाम्रो विभागमा प्याराभेटेरियन्स भनिन्छ. हाम्रो प्याराभेटेरियन्स विचाराहरू अनलाइक अदर प्रोफेसनमा चाहिँ उहाँहरू 30-33 वर्ष भइसक्यो र सायद अफिसर ग्रेडमा नपुगिकन उहाँहरू रिटायर हुँदै जाँदैछ किनभने एकदम तल लेभलमा कम्ती पोस्ट हुनाले गर्दा र यो किन कारण के भयो भने चाहिँ उहाँहरूको पनि कार्डर रिभ्यू पनि हामी जस्तै उहाँहरूको नभएर उहाँहरूको माथि अहिले अलिकति उहाँलाई एउटा उनीहरूकोमा एउटा ग्रिभान्स जस्तो छ र यो पनि हामीले सिक्किम भेटनेरी एसोसिएसन उहाँहरूसँग मिलेर हामी यो यसको प्रति हामी लागि पर्दैछौँ. यो अनरेबल सिएम साहबलाई हामी यो यो आइडिया होइन अब यो प्रपोजल उहाँहरूको पनि कसरी करियर प्रोग्रेसन उहाँहरूलाई सेक्योर गरौँ भनेर हाम्रो एउटा ठुलो उद्देश्य छ र यो हामी हाम्रो सम्माननीय मुख्यमन्त्री भएर यो टोरबाट आइपुगेपछि हामी सेपरेटली हामी एउटा अपोइन्टमेन्ट सिक गर्नेछौँ र त्यसमा हामी अनुभव सिएम साहबलाई हामीले उहाँहरूको करियरको अब भविष्यको रूपरेखा हामी कुछ अब सिएम साहबले तयार गरिदिनुहोस् भनेर हामी अनुरोध गर्नु पऱ्यो. र अब यस्तै छ सिक्किम भेटनेरी एसोसिएसनले हामीले अब एकदम नयाँ जोस र उमङमा हामी काम गर्ने हामी एउटा निर्णय लिएको छौँ र त्यही हो हाम्रो प्रोफेसनल्ली हाम्रो भाइ बहिनी सिनियर सबले हामीलाई आत्मका साथ दिएर हामीलाई यो जग्गामा पुऱ्याएको छ. ठुलो आशा राखेको छ कि हामीले यो प्रोफेसनलाई अगाडि बढाउनु सकिन्छ कि भनेर र त्यही हिसाबमा हामी लागि परिरहेको छौँ र हामी ठुलो आशा छ कि हाम्रो गभर्मेन्ट र हाम्रो एडमिनिस्ट्रेसनले हाम्रो प्रोफेसनलाई त्यही मान्यता दिएर हाम्रो यो आउँदो सालमा हाम्रो अझै यो प्रोफेसनलाई कसरी अगाडि बढाउँ हाम्रो एसोसिएसनलाई कसरी दरो बनाऊ भन्ने हाम्रो ठुलो उद्देश्य छ र तपाईँहरूबाट हामी आशीर्वाद चाहन्छौँ हाम्रो प्रेस मिडियाको साथीहरूबाट कि हाम्रो यो प्रोफेसन हाम्रो एसोसिएसन भेटनेरी काउन्सिल प्याराभेटनेरी एसोसिएसनको माध्यमबाट अझै अगाडि बढेर जाओस् भनेर हामी यो तपाईँहरूलाई आशा राख्दै म यो सानो प्रेस रिलिज यहीँ समाप्त गर्न चाहन्छु. धन्यवाद. नागाल्यान्ड सरकार टियर 500 मन्थली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारंटीड दूसरो पुरस्कार 1 करोड टिकट 500 रुपया ड्रॉ 29 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरू बाट डियर ओली बम्पर 2023 का 2.5 करोड विजेता ब्रिजपाल सिंह सैनी के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति.